पदाम्भोज बदनाम्बुजे सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं क्रिया त्यक्त्वा सुदुस्त्यज सुरक्षितराज्यलक्ष्मी धर्मिष्ठमार्यवचसा यदगादरण्यं मायामृगं दयितयप्सितमन्वदावत् वन्दे महापुरुषते चरणारविन्दम्। उपस्थित शिक्षक वर्ग, विद्यार्थी वर्ग, महाअभिवादन टकराऊंगी। आज को वक्तृत्व कला प्रस्तुत करने संदर्भ वर्तमान समय में गुरुकुल को महत्व विषयलाई लिएर सबैले आफ्नो आफ्नो विचारहरू यहाँबाट उद्घोषित गर्नुभयो। वक्ता श्रोता सबैलाई धन्यवाद दिने। Winners are not people who never fail, but people who never quit. विजेता तिनीहरू होइनन्, विजेता तिनीहरू होइनन् जो हार्दछन्। विजेता उनीहरू हुन् जो मैदान छोडेर भाग्दैनन्। हार जित जीवनमा भइराख्दछ। कसैले आज जित्छ, कसैले भोलि जित्छ, कसैले पर्सि जित्छ। कहिले हिन्दुस्तान जित्छ, कहिले पाकिस्तान जित्छ, कहिले नेपाल जित्छ, कहिले बङ्गलादेश जित्छ, कहिले अफगानिस्तान जित्छ। सधैँ हार्ने मात्रै होइन, सधैँ जित्ने मात्रै पनि होइन। यो जित हार भन्ने त जीवनमा भइराख्दछ, तर यसले हामीलाई धेरै सिकाउँछ। आज जतिले हिम्मत गर्यो, मान्छे यहाँ आएर उम्मिदा थरथर थरथर काँप्छ, तर तिमीहरू धन्न धन्न उम्बियौ त कोही पनि काँपेनौ। मान्छे देख्दा डराउँछ, बोल्न सक्दैन, तर तिमीहरूले हिम्मत गरेर जति बोल्न सक्छौ त्यति त बोल्यौ नि। आज अलिकति बोल्यौ, भोलि अलिकति बोल्छौ, पर्सि झन् अलिकति बोल्छौ। आज रटेर लेखेर बोलौला, भोलि सोचेर बोल्न थालौला। यो वक्तृत्व भनेको के हो भन्दाखेरि निबन्ध लेखे जस्तो हो। एउटो हरियो रुखको बारेमा लेख त भन्ने हो भने तिमीहरूले लेखौला। एउटो सुकेको रुखको बारेमा लेख त भन्ने हो भने तिमीहरूले लेखौला। एउटो भिखारीको बारेमा लेख त भन्ने हो भने पनि लेखौला। केही न केही त लेख्छौ। एउटा गाईको बारेमा लेख त भन्ने हो भने पनि लेख्छौ। आमाको बारेमा लेख भन्ने हो भने पनि लेख्छौ। आफ्नो आमाको बारेमा लेख भने पनि लेख्छौ। अर्काको आमाको बारेमा लेख भने पनि लेख्छौ। आमाको बारेमा लेख भने पनि लेख्छौ। आफ्नो मनले, आफ्नो विचारले जे जति सम्झन्छौ त्यति लेख्दै जान्छौ। त्यस्तै जति तिमीहरूले गुरुकुलको महत्त्व सम्झिया थियौ,
त्यति केही नभए पनि गु र रुको शब्द चाहिँ व्याख्या गरेर सबैले गएन, गु भनेको के रहेछ र रु भनेको के रहेछ भन्ने। अब त्यसको महत्त्व त अब मैले बताउँदिनँ, किन फेरि भोलि फेरि पर्सि विषय आउला। ल गुरुकुलको महत्त्व भन्दा आज जति बोलेर गएको छौ भोलि अलिकति बढौला, आजै सबै मैले भनिदिएँ त फेरि नक्कल मारौला। आफैबाट भित्रबाट चाहिँ प्रकट हुन पर्यो, भित्रबाट सृष्टि हुन पर्यो, भित्रबाट आउन पर्यो। अब जुन यो पुराण मण्डपमा बस्या छौ यसको बारेमा लेख भन्ने भने पनि त केही त लेखौला नि त। बिहान उठ्छौँ हामी, यहाँ दरी ओछ्याउँछौँ, अनि त्यहाँबाट जप गर्न भनेर भाँडा लिएर आउँछौँ, अनि त्यहाँबाट बसेर यहाँ जप गर्छौँ, यति बजेर यति बजे तक जप गर्छौँ, अनि त्यहाँबाट हामी उठेर यो गर्छौँ। यसले हामीलाई पंखा पनि दिएको छ, यसले हामीलाई बत्ती पनि दिएको, त्यसको स्वरूप त बताउने हो महत्त्व भनेको। यसबाट हामीलाई के लाभ मिलेको छ, यसबाट हामीले के चाहिँ सहयोग प्राप्त गरेका छौँ। यो गुण गाउने योग्य छ कि छैन यो मण्डप, हामीले गुण गाउन पर्ने हो कि होइन, कस्तो गुण गाउने हो, के गुण गाउने हो, यही त महत्त्व भनेको यही हो। त्यही भएर हामी गुरुकुलमा बसेर के सिक्दैछौँ, के सिक्न पर्ने रहेछ। हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो राष्ट्र, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो संस्कृत, हाम्रा आदर्श, हाम्रो सभ्यता, यो आर्ट अफ लिभिङ, यो जिउने कला जति पनि छ जो गुरुकुलमा। त्यही भएर राम पनि गुरुकुलमा बसेर पढेका थिए, कृष्ण पनि गुरुकुलमा बसेर पढेका थिए, हाम्रा जति पनि ठुला ठुला भानुभक्त जस्ता त गुरुकुलमा बसेर पढे। त हाम्रो सभ्यता के हो, संस्कार के हो, संस्कृति के हो, हाम्रा आदर्श को हुन्, यिनको स्वरूपको बारेमा पनि हामीले जान्न पर्छ। हामीले स्वरूपले जानेनौँ, हाम्रो संस्कार के हो भन्ने स्वरूपले जानेनौँ, संस्कृति के हो भन्ने पनि हामीले स्वरूपले जानेनौँ भनेदेखि फेरि हामीले केही जान्दैनौँ। त्यसो हुँदा जेको पनि स्वरूप हामीले जान्नुपर्छ, त्यो स्वरूप जान्नु नै महत्त्व जान्नु हो। त्यही भएर यो गुरुकुलको स्वरूप के हो, अब यो जहिले तक पूर्ण हुँदैन तहिले तक यो विषयमा चाहिँ अब अहिले नभए कहिले न कहिले यो फेरि विषय दोहोरिएर आउँछ र यसको विषयमा हामी सबैले चिन्तन गरिराख्नुपर्छ। अब आउने समय तक अर्को विषय नपाइन्जेल, अर्को विषय प्राप्त नभइन्जेल तक यो गुरुकुलको बारेमा हामीले चिन्तन र विचार गरिराख्यौँ भने जति हामी बोलेर गयौँ त्योभन्दा अधिक चाहिँ हामीहरूले जान्न सक्छौँ, बुझ्न सक्छौँ। गुरुकुलको अर्थ केवल संस्कृत पढ्ने पढाउने भन्ने मात्रै होइन, गुरुकुलको त धेरै व्यापकता छ। गुरु भनेका मास्टर र टिचर पनि होइनन्, गुरुकुल भनेको जहाँ शिक्षक हुन्छन्, आचार्य हुन्छन्। आचार्यवान पुरुषो वेद, यो गुरुहरूबाट जान भनेर हाम्रा वेदले भनेका हुन्छन्।